राहुल ट्युटोरियललाई सब्स्क्राइब गर्नका निम्ति सब्स्क्राइब बटनमा थिच्नुहोस् साथै बेल आइकनमा गएर क्लिक गर्नुहोला। धन्यवाद। हेलो गुड मर्निङ, वेलकम टु राहुल ट्युटोरियल। यहाँ आज हामी 4 को 16 नम्बर क्वेशन्स सल्भ गर्नेछौँ। अनि प्रब्लम्स कस्तो छ भन्दा 12x + 17 / 3x + 1 - 2x + 15 / x + 7 = 3 1/5 x not equals to -1/3, -7। सो यसलाई सल्भ कसरी गर्ने, पहिले यो दुईटा मुनिको जुन चाहिँ एक्सप्रेसन छ त्यो दुईटालाई एलसिएम गर्ने हो। जब पनि मुनि एक्सप्रेसन हुन्छ जब एलसिएम हुँदाखेरि दुईटा मल्टिप्लाई हुन्छ। सो 3x + 1 र x + 7 को मल्टिप्लिकेसन। अनि यो जुन चाहिँ एक्सप्रेसन छ माथिपट्टिको 12x + 17 12x + 17 जुन चाहिँ छ त्यो x + 7 सँग मल्टिप्लिकेसन हुन्छ, माइनस 2x + 15 जुन चाहिँ छ त्यो फेरि यो एक्सप्रेसनसँग मल्टिप्लिकेसन हुन्छ, 3x + 1 सँग मल्टिप्लाई हुन्छ। अनि यो चाहिँ भनिन्छ यो अहिले मिक्स फ्र्याक्सनमा छ, यो कम्प्लिट फ्र्याक्सनमा बनाउने हो। प्रपर फ्र्याक्सनमा 3 5 15 + 1 16/5। अब माथिको मल्टिप्लिकेसन गरौँ। 12x ले दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। 12x र x मल्टिप्लाई हुँदा 12x² प्लस 12x र 7 मल्टिप्लाई हुँदा 7 2 14 7 1 7 84x प्लस 17 ले फेरि x लाई मल्टिप्लाई गर्दा 17x 17 ले 7 लाई मल्टिप्लाई गर्दा 7 7 49 7 1 7 111 119 आउँछ। सो माइनस 2x ले 3x लाई मल्टिप्लाई गर्दा 6x²। त्यसरी त्यसपछि यसमा ब्र्याकेट गर्ने हो अनि मल्टिप्लिकेसन गरेर जे आउँछ त्यो ब्र्याकेटभित्र लेख्ने, किन माइनस साइन अलरेडी छ। सो यो माइनसले फेरि सबैलाई मल्टिप्लाई हुन्छ। सो यो माइनस बाहिर राखेर सबैलाई मल्टिप्लाई गर्ने एक्सप्रेसनलाई। सो 3 2 6x² भयो, प्लस 3 2x र 1 मल्टिप्लाई हुँदाखेरि 2x आउँछ, प्लस 15 र 3 मल्टिप्लाई हुँदाखेरि प्लस 45x आउँछ, अनि 15 र 1 मल्टिप्लाई हुँदाखेरि 15 आउँछ। त्यसको मुनिपट्टि जे छ त्यो पनि मल्टिप्लाई गरेर खोल्ने हो। 3x र 1 मल्टिप्लाई हुँदाखेरि 3x², अनि 3x र 7 मल्टिप्लाई हुँदाखेरि प्लस 21x, अनि 1 र x मल्टिप्लाई हुँदा x, 1 र 7 मल्टिप्लाई हुँदा 7। अनि यहाँ = को 16/5 चाहिँ कन्टिन्यू लेख्नु पर्यो। ओके, त्यसपछिको स्टेप हामी लेख्नेछौँ। सो 12x² लेख्यो, प्लस 84 र 17 मा x छ। सो यो दुईटा जोडिन्छ या त घट्छ। सो सेम साइन छ भने के हुन्छ, एडिसन मैले अस्ति भनेको छु, सिमिलर साइन्स डु एड। सो एड हुन्छ। सो 84 र 71 जोडिँदाखेरि कति हुन्छ, 101 x प्लस 119 माइनस प्लस माइनस 6x² माइनस प्लस माइनस 2x माइनस प्लस माइनस 45x माइनस प्लस माइनस 15। सो माथिको टर्म डल्लै माइनस हुन्छ। सो यो 3x² प्लस 21 र x मल्टिप्लाई हुँदाखेरि 21 र x जोडिँदाखेरि 22x प्लस 7 = 16/5 चाहिँ कन्टिन्यू लेख्नु पर्यो। त्यसपश्चात 12x² यहाँ 6x² के हुन्छ, डिफ्रेन्ट साइन छ। सो यो घटेर 6x² बनिन्छ, प्लस यहाँ 100x छ, यहाँ 2x छ, यहाँ 45x छ, दुईटाको माइनस छ, यहाँ 100 मा प्लस छ। सो यो माइनस माइनस जोडिएर यो प्लससँग फेरि घट्छ, किनभने प्लसको सङ्ख्या ठुलो छ। सो प्लसको सङ्ख्याबाट यो दुईटा घट्छ। सो यो माइनस माइनसमा भएको जोडिँदा कति हुन्छ, 2 र 42 जोडिँदा 45 जोडिँदा कति हुन्छ, 47। सो 101 बाट 47 गर्दा कति आउँछ, 4। सो 9 बाट 5, सो 1 1 1 11 4, अनि 9 बाट 5 गर्दाखेरि 454। सो यो 54x प्लस भएर आउँछ, कारण 101 को साइन आउँछ। सो ठुलोको साइन आउँछ। सो 119 बाट 15 घटाउनु पर्यो नम्बर। सो गर्दाखेरि कति आउँछ, प्लसको साइन आउँछ, किनभने प्लसमा ठुलो नम्बर छ। सो 104 आउँछ। अनि मुनिको एक्सप्रेसन फेरि लेख्यौँ। ओके, त्यहाँबाट अब कुनै स्टेप्स फर्दर जान्छ कि जाँदैन हेर्ने हो। जाँदैन भने क्रस मल्टिप्लिकेसन गरौँ। 16 ले यसलाई अनि यसलाई गरौँ। सो 16 ले 3x² प्लस 22x प्लस 7 यो मुनिपट्टिकोलाई, अनि 5 ले 6x² प्लस 54x प्लस 104। ओके, त्यहाँबाट मल्टिप्लाई गरौँ। 16 3 48 को x²
प्लस 22 र 16 को मल्टिप्लिकेसन 32 2 632 2 632 तो 352 आउँछ x हुन्छ 16 र 7 को प्लस 642 707 112 अनि यो पनि खोलिने 5 6 30 x स्क्वायर 5 4 22 5 4 25 27 x प्लस 5 4 20 यो हटाउँ अहिले 5 4 20 5 1 520 आउने रहेछ त्यसपश्चात सबै टर्म्सलाई एक साइडमा लेख्ने 352x प्लस 112 अनि 30x स्क्वायर माइनसमा आउँछ 270x माइनसमा आउँछ अनि 520 माइनसमा आउँछ इक्वल्स टु यो सबै टर्म्सलाई हामीले लेफ्ट साइडमा ल्याएको सो राइट साइडमा थियो इक्वल्स टुको राइट साइडमा थियो राइट ह्यान्ड साइडमा थियो लेफ्ट ह्यान्ड साइडमा ल्याएको अनि बाँच्छ के 0 ओके अनि नेक्स्टमा आउँछ 48 बाट 30 गर्दाखेरि 18x स्क्वायर 552 बाट 270 घटाउनु पर्यो कति आउँछ किन घटाएको क्वेसन यदि तिमीहरूको मनमा छ भने यहाँ प्लस छ यहाँ माइनस छ मैले डिफ्रेन्ट साइन छ भने घट्छ भनेको छु सो 2 बाट 0 गरे 2 5 बाट 7 गर्दा सो 3 बाट 15 हुन्छ 15 बाट 7 गर्दाखेरि 8 आउँछ 82x आयो त्यसपश्चात यहाँ 112 छ यहाँ 520 छ सो 520 ठुलो हो सो 112 घट्छ कारण किन प्लस माइनस डिफ्रेन्ट साइन छ सो 8 आयो 0 आयो 4 आयो 408 आउँदैछ इक्वल्स टु 0 ओके त्यसपश्चात हामीले सबैबाट 2 कमन निकालौँ 2 9 जा 18x स्क्वायर 2 4 जा 8 2 1 जा 2 2 2 जा 4 0 2 4 जा 8 इक्वल्स टु 0 सो यो 2 जुन चाहिँ एक्सप्रेसनको 2 छ यो 2 0 को मुनि जान्छ अनि सबै 0 भइहाल्छ सो 41x minus 204 equals to 0 2 मुनि जान्छ 0 को सो 0 भइहाल्छ अब यहाँबाट के गर्ने हो भन्दा मिडल टर्म गर्ने हो हेर्दाखेरि कम्प्लिकेटेड देख्दैछ सो कतिवटा सम्सहरू कम्प्लिकेटेडै हुन्छ फर्दर 3 कमन जान्छ जस्तो देखिँदैछ पुरो 3 पनि कमन निकालौँ 3 जाँदैन 3 पोसिबल छैन सो 9 लिम जाँदैन सो यो 3 लिम जाँदैन नेक्स्ट हामी के गर्ने हो यो फर्स्टको एक्सप्रेसन मिडल टर्म गर्ने हो फर्स्ट र सेकेन्डको फर्स्ट र लास्टको एक्सप्रेसनलाई मल्टिप्लाई गर्ने हो 204 र 9 मा मल्टिप्लाई गर्दा 9 4 जा 36 30 9 2 जा 1836 आयो 1836 लाई फेरि एलसीएम गर्ने हो 2 9 जा 18 2 1 जा 2 2 8 जा 16 2 4 जा 8 2 4 जा 8 2 0 जा 0 2 4 जा 8 2 5 जा 10 अनि 2 9 जा 18 3 ले जान्छ कि 3 1 जा 3 3 5 जा 15 3 3 जा 9 त्यसपछि 3 ले नै जान्छ होला 3 5 जा 15 3 1 जा 3 अगेन 3 ले 3 1 जा 3 3 7 जा 21 सो 17 इज अ प्राइम नम्बर सो 17 1 जा 17 सो जुन चाहिँ नम्बर आयो हामीले यहाँबाट घटाउँदाखेरि माइनस जुन चाहिँ मिडल टर्म गऱ्यो भने कस्तो हुन्छ 9x स्क्वायर मैले मिडल टर्म गर्न सिकाएको छु तिमीहरूलाई प्रिभियस भिडियोमा हेर्न सक्छौ सो यहाँ ब्र्याकेट हुन्छ यो बीचको साइन क्लासको साइन यहाँ आउँछ बीचमा अनि यो x यहाँ आउँछ -204 यहाँ दुईटा यस्तो नम्बर हाल्नु पर्यो यो भित्रबाट मल्टिप्लाई गरेर कि घटाउँदाखेरि 41 आओस् सो यहाँबाट हामी चेक गरौँ पाउँछौँ मिडल टर्म गर्दा पाउँछौँ कि यो जुन चाहिँ 3 टा 3 अनि 2 टा 2 अनि 17 छ मतलब कि 3 टा 3 2 टा 2 अनि एउटा 17 जुन चाहिँ यहाँ हामीले एलसीएम गर्दा पायौँ त्यही भित्रको नम्बर मल्टिप्लाई गरेर आउने हो सो हामीले के पायौँ भन्दा चाहिँ 17 र यो दुईटा 2 मल्टिप्लाई गऱ्यो भने कति आउँछ 68 अनि यो 3 टा 3 मल्टिप्लाई गर्दा आउँछ 27 सो 68 बाट 27 गर्दाखेरि 41 आउँछ सो यहाँ आउँछ 68 - 27 41 आउँछ ओके सो यो 68 र 27 मल्टिप्लाई गर्दाखेरि 1836 पनि आउँछ गरेर हेर्न सक्छौ सो 9x स्क्वायर प्लस 68x - 27x - 204 इक्वल्स टु 0 अनि यहाँबाट कमन निकाल्ने हो पोसिबली जे कमन छ त्यही निकाल्ने हो सो 9 त दुईटामा कमन छैन 3 पनि कमन देखिन मैले सो जे छ त्यतिकै छोडिदिने हो सो x मात्रै कमन आउँछ सो के आयो यहाँ 9x + 68 सो माइनस यहाँबाट के कमन आउँछ होला सो 3 कमन आउँछ जस्तो लाग्यो -3 कमन निकाल्दा 3 9 27 अनि यहाँ के हुन्छ 3 माइनस यदि माइनसबाट माइनसै कमन निकाल्यो भने प्लस बस्छ यो हिजो अस्तिको भिडियोमा भनेको छु सो यदि मैले 27 बाट 3 कमन निकालेँ 9 बाँच्छ 204 बाट के बाँच्छ
3 6 18, 3 8 24, सो 9x + 68 नै आउँछ। सो 9x + 68, 9x + 68 कमन हुन्छ, अनि x - 3 यहाँ कमन आयो, बाँचेको लेख्छौँ, अनि अल्टिमेटली हामीले एन्सर लेख्छौँ। यहाँ मैले अलिकति ज्यादा रफ गरेको छु। आइदर 9x + 68 = 0, 9x = -68, x = -68/9, ओके। और मा आउँछ एन्सर x - 3 = 0, x = 3। सो अल्टिमेटली एन्सर हुन्छ। एकदम जग्गा नभएकोले गर्दाखेरि लेख्न अप्ठ्यारो भयो। Therefore x = -68/9, 3 is the answer. Okay.